तर भोलिको दिनमा अब कस्तो प्रकारले हुन्छ है गाउँको सेवा गर्नुपर्ने त्यसको लागि चाहिँ हामीले भोलिको दिनमा थुप्रो कुराहरू हामीले विचार गरेर है गाउँमा कस्तो खालको सुविधा पुग्नुपर्ने अब गाउँलेलाई कसरी सहायता गराउनु पर्ने कसरी सजिलो बनाउनु पर्ने त्यो विषय लिएर चाहिँ हामी निक्लिँदैछौँ। अब जितेको खण्डमा थुप्रै कुराहरू गर्नु छ है नमस्कार म क्षितिज छेत्री तपाईँहरूलाई सिक्किम न्युज 24 स्वागत छ र विशेष गरी सिक्किम म्युनिसिपल इलेक्सन चलिरहेको छ र धेरै नजदिक आएको छ र हरेक क्यान्डिडेटको धड्कनहरू पनि बढिरहेका छन् र अहिले हामी प्रत्येक क्यान्डिडेटकोमा गएर आफ्नो मुद्दा आफ्नो टर्म्स एन्ड पोलिसिसलाई तपाईँको सामुमा ल्याइरहेको छौँ र अहिले म भने योगेश छेत्रीको बासस्थानमा आएको छु जो एउटा उहाँ इन्डिपेन्डेन्ट क्यान्डिडेट भएर यस वार्डबाट उठ्नुभएको छ र आउनुहोस् उहाँको टर्म्स एन्ड पोलिसी लगायत उहाँको मेनिफेस्टो बारेमा हामी केही कुराकानी गर्नेछौँ र आउनुहोस् उहाँसँग केही कुराकानी गरौँ। सर्वप्रथम तपाईँलाई स्वागत छ। धन्यवाद। र एसएन तपाईँ यसपालि चुनावमा उठ्नु हुँदैछ म्युनिसिपल चुनावमा है र तपाईँलाई यो चुनावमा आउनुको मेन रिजन र के बाध्यता पऱ्यो? नमस्कार म योगेश छेत्री। आजको दिन म यो फिल्डमा आउनुको कारण थुप्रै कुराहरू छ है म 16 डाँडाको लुम्से वार्डबाट बिलङ गर्छु र म यो जग्गाबाट कन्टेस्ट गर्दैछु र थुप्रो कुराहरू देख्दाखेरि है आजको दिनमा जुन चाहिँ अब गाउँठाउँमा जुन कुरा एउटा सुविधा जुन एउटा पब्लिककोमा पुग्नुपर्ने सुविधाहरू है हामीले नपुगेको देख्दाखेरि है जसलाई खाँचो परेको उहाँहरूकोमा नपुगेको देख्दाखेरि हामीलाई अब एउटा टिम भएर हामी काम गरौँ भनेर हामीले एउटा इन्ट्रेस्ट लियौँ सबैजना मिलेर र हामी त्यसो भए कसरी चाहिँ हुने हो अब यो पब्लिकको सेवा कसरी गर्नुपर्ने हो अब किनकि भोलिको दिनमा एक्लैले आँट गर्ने कुरा होइन यो एउटा हामीलाई टिमै चाहिन्छ है पब्लिक सेवा एउटा गाउँले सेवा गर्नु लागि हामीलाई किनकि अब एउटा राम्रो एउटा है निस्वार्थ भावना भएको एउटा टिम चाहिन्छ र त्यो टिम सेट भइसकेको छ अझै जोडिँदै जाँदैछ र आजको दिनमा त्यही कारणले गर्दाखेरि हामी निस्केका छौँ मैदानमा। र तपाईँ एसएन इन्डिपेन्डेन्ट क्यान्डिडेट लडिरहनु भएको छ है र अरू तपाईँ जस्तै एसएन यङ न्यू फेसेसहरू आएका छन् र पहिला एउटा पार्टी वाइज म्युनिसिपल इलेक्सन हुन्थ्यो तर त्यो यसपालि पार्टी वाइज इलेक्सन नभएर एसएन इन्डिपेन्डेन्टको रूपमा अहिले इलेक्सन हुँदैछ है र यसलाई कसरी हेर्नुहुन्छ तपाईँले एसएन इन्डिपेन्डेन्ट? सर्वप्रथम हाम्रो सम्माननीय मुख्यमन्त्री श्री पिएस गोले साहबलाई म मुरीमुरी धन्यवाद दिन चाहन्छु किनकि आजको दिन यो मौका उहाँको देन हो र भोलिको दिनमा है हामीले आफ्नो क्यापेसिटी आफ्नो क्वालिटी देखाउने एउटा प्लेटफर्म पाएको छौँ म मात्रै होइन मसँग म जस्तै हजारौँ युवाहरूले एउटा जग्गा पाएको छ मौका पाएको छ र यो जग्गालाई चाहिँ हामीले राम्रो युटिलाइज गर्नुपर्छ भन्ने हामीलाई अब हामीले सोचेका छौँ है तर भोलिको दिनमा अब कस्तो प्रकारले हुन्छ है गाउँको सेवा गर्नुपर्ने त्यसको लागि चाहिँ हामीले भोलिको दिनमा थुप्रो कुराहरू हामीले विचार गरेर है गाउँमा कस्तो खालको सुविधा पुग्नुपर्ने अब गाउँलेलाई कसरी सहायता गराउनु पर्ने कसरी सजिलो बनाउनु पर्ने त्यो विषय लिएर चाहिँ हामी निक्लिँदैछौँ। र तपाईँले अहिले डोर टु डोर क्याम्पेनिङ गरिरहनु भएको छ र चुनाव पनि नजदिकै आउँदैछ तपाईँ क्याम्पेनिङ जाँदाखेरि हरेक जनताको आफ्नो आफ्नो भावना हुन्छ है र उहाँहरूकोबाट के प्रक्रियाहरू तपाईँले पाउनुभयो क्याम्पेनिङ? अब फिलहालसम्म है अब अलमोस्ट हाम्रो 90% कभरेज भइसक्यो क्याम्पेनिङ है अब मैले देख्दाखेरि म्याक्सिममको घरमा गुनासोको भण्डारै बोकेर आएको हुँदो रहेछ है मान्छेहरूले अब पब्लिकहरूले उहाँहरूको त्यो गुनासो पनि जायजै रहेछ अहिले बुझ्दाखेरि किनकि अब उहाँहरूको एउटा त्यो टाइममा के भएको थियो भन्दाखेरि भोट हाल्नु मात्रै म्याउ म्याउ गर्दै आउने तर भोट हालेपछि त्यो जुन रिप्रेजेन्टेटिभहरू हुन्छ उहाँहरूले चिन्नु पनि नचिन्ने
हो त्यस्तो खालको गुनासो चाहिँ म्याक्सिमम आउँदैछ है। अब यसलाई चाहिँ हामीले आजको दिनमा जति पनि गुनासोहरू पब्लिकको छ त्यो हामीले एउटा डेटाबेस बनाएर राखेका छौँ, गर्दैछौँ रिसर्च यसमा है। अब भोलिको दिनमा 100 में 100 त भन्नु सक्दिनँ म है, तर यो गुनासोलाई हामीले अब रिसर्च गरेर यसको सल्युसन चाहिँ के हुनुपर्ने हो त्यो गर्ने चाहिँ त्यो हाम्रो भोलिको दिनमा आएको दिनमा हामी जग्गामा आएको दिनमा चाहिँ हामी गर्छौँ, र कस्तो पाराले गर्नुपर्ने हो समाधान त्यो हाम्रोमा सल्युसन पनि छ। तर यो कुरा चाहिँ आजको दिनमा हामी अगावै भन्नु सक्दैनौँ, किनकि अब यो चुनावको अहिले अब माहौल चलिरहेको छ है। अब कतिवटा कुरा हामीले भन्नु मिल्दैन अहिले, त्यो अब हामी जग्गामा आएको खण्डमा हामी गर्नेवाला छौँ। र तपाईँको म्यानिफेस्टो र तपाईँको एजेन्डा के रहेको छ यो गान्तोकलाई लिएर? किनभने मोस्टली हामीले क्यान्डिडेटकोमा जाँदाखेरि कतिले मेन तपाईँको एनर्जीमाको ड्रेनेज सिस्टम, पार्किङ, जामको बारेमा अनि नयाँ नयाँ थट्सहरू पनि बताउनु भएछ है। र तपाईँ भोलिको दिनमा जितिहाल्नुहोस् भने गान्तोकलाई कसरी हेर्नुहुन्छ? अब गान्तोक त तपाईँको टोटल एउटा सिटीमा आयो है। आज म रिप्रेजेन्ट गर्नु आएको छु एउटा वर्डको लागि है, 16 डाँडा गर्नु हुन्छ वर्डबाट। स्पेसली म फोकस गर्न चाहन्छु मेरो आफ्नो वर्डमा, किनकि आफ्नो वर्डलाई फोकस गरेर आफ्नो वर्डलाई हामीले भोलिको दिनमा एउटा इक्जाम्पल सेट गर्न सक्यौँ भने अरू वर्डले पनि त्यसरी नै भोलिको दिनमा काम गर्छ भन्ने एउटा आशा राखेका छौँ हामीले है। अब त्यही प्रकारले अब जस्तै अब हाम्रो वर्डमा म्याक्सिमम् प्रब्लम्सहरू भनेको जस्तै तपाईँको ड्रेनेज भयो है, गार्बेज, तपाईँको फुटपाथ, यस्तोको त अब यो त हुने नै कुरा, यो चलि नै आएको कुरा हो। तर यसलाई चाहिँ अब कस्तो प्रकारले हामीले अब भविष्यमा यसलाई हामीले गर्नुपर्ने हो त त्यो भन्दाखेरि चाहिँ अब हामीले अब थुप्रो कुरा सोचेका छौँ है। अब ड्रेनेजको चाहिँ अब स्पेसली एकदमै डरलाग्दो प्रब्लम भइरहेको छ, किनकि ड्रेनेज चाहिँ यो जति पनि हाम्रो वार्ड छ है यो म्याक्सिमम् स्लोपी एरियामा छ, र तपाईँहरूको हरेक घरमा घरभित्रबाट ड्रेनेज कुदेको छ र हरेक घरलाई चाहिँ ड्यामेज भइरहेको छ ड्रेनेज प्रपर नहुँदाखेरि। अब यसलाई चाहिँ हामीले कस्तो प्रकारले हुन्छ है भोलिको दिनमा हामीले सरकार समक्ष है हाम्रो प्रपोजल राखेर हामीले त्यो ड्राफ्टिङहरू गर्दैछौँ है, भोलिको दिनमा आएको खण्डमा हामी सरकार समक्ष राख्नेवाला छौँ प्रपोजलहरू। र जुन तपाईँले ड्रेनेजको कुरा गर्नुभयो धेरै छ है, र तपाईँ जस्तै एउटा युवा यस राजनीतिकमा आउनुभएको छ है नयाँ फेसबाट, र भोलिको दिनमा है अहिलेको हामीले देख्दैछौँ धेरै क्यान्डिडेटहरू उठिरहनु भएको छ, यङ फेसेसहरू छ है, र त्यसरी नै तपाईँको यही वार्डबाट अरू क्यान्डिडेटहरू पनि उठेको छ है, र उहाँलाई कस्तो नजरले तपाईँले हेर्नुहुन्छ? अब चुनावमा अब तपाईँको एउटा उठ्ने इच्छा गर्नु एउटा आफ्नो जन्मसिद्ध अधिकार हो, यसमा मैले केही टिप्पणी गर्नु छैन। जो आफ्नो एउटा भोटिङ राइट्स हो, त्यो भोटिङ राइट्स जो जसको छ उहाँहरूको एउटा अधिकार बन्छ कि उहाँहरू एउटा पब्लिकको रिप्रेजेन्ट बनिने है। अब अहिलेसँग हामीसँग मसँग तिनजना छ यो भेकबाट, यो जुन चाहिँ वार्डबाट। अब म यसलाई के लिन्छु भन्दाखेरि एउटा चुनावको रूपमा है एउटा लिनु चाहदिनँ, किनकि हामी एउटा भाइचारामा पहिलादेखि एउटा एज अ गाउँले हामी बसेका छौँ। अब भोलिको दिनमा आउने दिनमा उहाँहरूको पनि त्यही नै हुन्छ कि गाउँलेको सेवा गर्ने भावना होला, हाम्रो पनि त्यही हुन्छ है। अल्टिमेटली हामी लास्टमा गएर भोलिको दिनमा हार जित भनेको कुरा त हुने नै हो, तर मलाई चाहिँ पर्सनली फिल लाग्छ कि त्यो हार जित हुँदैन, यसमा चाहिँ जस्ट फर्स्ट सेकेन्ड मात्रै हुन्छ, ताकि भोलिको दिनमा आफ्नो क्यापेसिटी र आफ्नो क्वालिटी चाहिँ देखाउन सक्नु पऱ्यो, त्यति मात्रै। हजुर, र भोलिको दिनमा यदि तपाईँ जितिहाल्नुहुन्छ भने अब 3 तारिक यसको चुनाव हुन्छ र यसको विजय आफ्नो आफ्नो वार्डको घोषित हुन्छ है, र भोलिको दिनमा यदि तपाईँ जितिहाल्नुहुन्छ भने के कामबाट गर्नुहुनेछ? अब जितेको खण्डमा थुप्रै कुराहरू गर्नु छ है, कतिवटा कुरा त हाम्रो हिडन एजेन्डा पनि छ, किनकि अब हामीले भन्नु पनि मिल्दैन त्यसलाई भन्नु। अब चुनावमा यो कुराहरू चाहिँ हामीले क्लियरली राख्यौँ भने भोलिको दिनमा अब सबैलाई यादै छ, कतिवटा कुरा मोडिफाई गरेर मान्छेले आफ्नो बनाउनु सक्छ, अब त्यो कुराहरू चाहिँ हामी अहिले डिस्क्लोज गर्नु सक्दैनौँ। हजुर, र हामीले तपाईँले चुनाव क्याम्पेनिङ गरिरहनु भएको छ है, र हामीले देखेको छौँ र तपाईँलाई सर पनि याद भएको होला कि यस्तो यो जुन जति बेला चुनाव आउँछ, जस्तै अब म्युनिसिपल चुनाव होस् या पञ्चायत चुनाव होस् या धेरै जेनरल चुनाव नै होस्, ताकि यो चुनाव आएको बेलामा धेरै आफ्नै फ्यामिलीमा एक अर्कामा टुटेको, आफ्नो कम्युनिटीमा टुटेको, आफ्नो समाजमा एक अर्कालाई नराम्रो भनेको, आफ्नो आफ्नो बाटोमा हिँडेर, र यो जुन सेट बसेको छ पहिलादेखिको, यसलाई तपाईँले कस्तो नजरले हेर्नुहुन्छ र भोलिको दिनमा यसलाई कसरी हटाउनुहुनेछ?
अब हाम्रो मेन मोटिभ भनेको नै समाजलाई एकता बनाउनु हो। अब किनकि अब हामीले देखि नै रहेको छौँ है, आज दिनमा सबैजना घर घरमा बसेर है आफ्नो आफ्नो व्यवस्थामा बिजी भइरहेको छ र एउटा सोसाइटीको लागि कन्ट्रिब्युसन मान्छेको अहिले निकै घटेर गएको छ। अब हामी त्यही समाजमा जब जन्मियौँ त्यही समाजमा हामी हुर्क्यौँ भने त्यो समाजको त्यो समाजलाई हाम्रो कन्ट्रिब्युसन दिने हाम्रो दायित्व बन्छ, त्यो हामीले दिनै पनि पर्छ किनकि हाम्रो आउने जेनेरेसनलाई पनि हामीले सिकाउँदै लानुपर्छ। अब सोसाइटीमा भन्दाखेरि अब एउटा सानो इक्जाम्पल है, पहिलातिर हेर्दाखेरि आफ्नो छेउ छिमेकी जुन चाहिँ छ छरछिमेकीको जुन खालको लगाउ थियो त्यो खालको लगाउ छैन किन हामी एकअर्काको आफ्नो आफ्नो कुरामा हामी बिजी नै छौँ। अन्त एउटा अब जति पनि हाम्रो घर अब सोसाइटीमा युथ्सहरू छ है उहाँहरू पनि अब घर घरमै बसेर नै उहाँहरूको टाइम बिताइरहेको छ है। म चाहिँ उहाँहरूलाई पनि आह्वान गर्छु कि अलिकति युथहरू अगाडि आउनुपर्छ है, युथहरू अगाडि आएर एउटा सोसाइटीलाई अलिकति दह्रो बनाउने सोसाइटीको लागि हामी एक भएर काम गर्नुको लागि चाहिँ युवाहरू अगाडि आउनुपर्छ किनकि युवा भनेको नै एउटा सोसाइटीको ब्याकबोन हुन्छ, भोलिको दिनमा एउटा स्टेटको ब्याकबोन पनि भएर जान्छ युवाहरू। र आजको दिनमा यति नै भन्छु है, गाउँलेहरू सबैजना सब अब जुन खालको भाइचारा पहिलाको जमानामा थियो है, एउटा छरछिमेकीको जुन लगाउ थियो त्यो लगाउलाई हामी फेरि मेन्टेन गर्नु हामी आएको छौँ है, हामी फेरि बनाउँछौँ त्यो खालको मान्छेहरूको रिलेसन त्यो खालको हामी बिल्डअप गर्नेवाला छौँ। र अन्तिममा म तपाईँलाई यो सोच्नु चाहन्छु कि तपाईँको चिनो क्यान्डल रहेछ है, र सम्पूर्ण दर्शकलाई तपाईँको भोटर्सहरूलाई के म्यासेजतिर तपाईँ अपिल गर्न चाहनुहुन्छ? अब तपाईँहरूको यो भिडियो मार्फत है म समस्त हाम्रो भोटर्सहरूलाई एउटा सानो एउटा इन्फर्मेसन दिन चाहन्छु कि आज हामी यहाँ जुन एउटा बसेर यो प्रेस कन्फरेन्स गर्दैछौँ यो हामीले अफिस इस्टाब्लिस गरिसकेका छौँ डाँडागाउँमा। यो अलरेडी हामीले 3 months अगाडिदेखि नै अफिस सेटअप गरिसकेका छौँ किनकि डाँडागाउँ लुम्से वार्ड ठुलो हुँदाखेरि एकदमै ठुलो एरिया भएकोले गर्दाखेरि अप्पर भाग र लोअर भागमा पब्लिक बाँटेको छ र यो अप्पर भागको जति पनि पब्लिकहरू हुनुहुन्छ उहाँहरूको सुविधाको लागि हामी यहाँ बसेर काम गरिदिन्छौँ। यहाँ बसेर मात्रै होइन, हामी त घर आँगनमै आएर काम गर्ने हाम्रो विचार छ, हाम्रो पोलिसिस पनि त्यो खालको छ, प्रोग्राम त्यो खालको छ, तर हामीलाई एउटा जग्गा चाहिन्छ, त्यो जग्गा चाहिँ हामीले यहाँ राखेका छौँ। र इभिनिङ टाइममा हाम्रो आफ्नै मेरो आफ्नो वासस्थान तल लुम्से हो है, लुम्सेमा बसेर जति पनि तल्लो भागको पब्लिकहरू छ उहाँहरूसँग बसेर म घरमै बसेर इभिनिङ टाइममा पनि म काम गर्न सक्छु। र मैले जुन एउटा सोचेको छु है एउटा पब्लिकको सेवा गर्छु भनेर, र मैले आजको दिनमा यति चाहिँ अब प्रण गर्नु गरेको पनि छु, भोलिको दिनमा जति पनि टाइम मेरो लाइफमा छ है मैले टोटली एउटा पब्लिक सेवामा म न्यौछावर गर्छु भनेर है। अब यो कुरा चाहिँ अब पब्लिकहरूमाझ पुगोस् है, हाम्रो जति पनि भोटर्सहरूमाझ पुगोस्। र लास्टली है अब मेरो चिनो चाहिँ क्यान्डल हो है, तपाईँहरूलाई एकदमै म रिक्वेस्ट गर्न चाहन्छु कि यसपालि तपाईँहरूले मोमबत्ती बालेर है गाउँलाई उज्यालो बनाएर है एउटा हाम्रो वार्डलाई एउटा इक्जाम्पल बनाएर हामी देखाउँ है, तपाईँहरूको पनि एउटा ठुलो कन्ट्रिब्युसन हुन्छ हामी जग्गामा पुग्नुमा। तर हामी जग्गामा मात्रै पुगेर हुँदैन, थुप्रो काम हामी तपाईँहरूसँगै सरसल्लाहमा गर्नेवाला छौँ भविष्यमा आउँदाखेरि। धन्यवाद र विश यु अल द बेस्ट, र आउने चुनावको लागि तपाईँलाई धेरै शुभकामना हुन्छ। धन्यवाद।